ओम श्री परमात्मने नमः। ओम श्री सद्गुरु चरण कमलेभ्यो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लार बिंदायत पत्र नेत्र येन त्वया भारत तैल पूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप या कुंदेन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिभिर्देवै सदा वंदिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। आदरणीय सज्जनवृन्द, हाम्रो भागवत धाम नेपालको आयोजनामा हुँदै आइरहेको सत्संग कार्यक्रमको आज महाभारत श्रृङ्खला। महाभारत भनिन्छ फेरि पनि महत्वाद भारवत्वाच्च महाभारतमुच्यते निरुक्तम अस्य हि वेदो सर्व पापै प्रमुच्यते। हामीले महत्व र भारवत भएकै कारणले गर्दा महाभारत भनिएको हो भन्ने किसिमको कुराको व्याख्या गर्दै आइरहेका थियौं। र महाभारत कथा यद्यपि हामीले टेलिभिजनको त्यो महाभारत श्रृङ्खलामा थोरै त्यो कथा वस्तुलाई त हेर्दै पनि आइरहेका हौं, तर त्यो हेरिएको कथामा केही कुराहरू कमी कमजोरी पनि होलान्। यहाँ भइरहेको जुन महाभारत कथा छ यो चाहिँ स्वयं व्यासजीले लेख्नु भएकोमा आधारित रहेर नै बोलिरहेको छ। हामीले महाभारतको त्यो घटनाक्रम अगाडि बढ्दै जाँदाखेरिमा पाण्डवहरू पाञ्चाल नरेशकोमा यात्रामा पाञ्चाल देशतिर जब लाग्नु भएको थियो, त्यो बेलामा उहाँहरू सरोवरमा गएर स्नान गर्दाखेरिमा चित्ररथ गन्धर्वसँग भएको युद्धको कुरा गरेका थिए। चित्ररथ गन्धर्वसँग पाण्डवहरूको युद्ध भयो, त्यसमाथि युद्ध गर्ने त अर्जुन नै हुनुहुन्थ्यो। अर्जुन र चित्ररथको युद्ध हुँदै गर्दाखेरिमा अर्जुनले पछि गएर चित्ररथलाई सोध्नुभयो कि हे चित्ररथ, तपाईले हामीमाथि आक्रमण गर्नको कारण के हो भन्दाखेरिमा चित्ररथले भन्नुभयो कि मैले यहाँ तपाईहरुलाई एउटा शिक्षा र एउटा उपदेश दिनको लागि पनि आक्रमण गरेको हुँ। किनभने हामी सनातन दर्शनमा सम्पूर्ण राजा महाराजा जति पनि हुनुहुन्छ उहाँहरूले कुनै न कुनै विद्वान ब्राह्मणलाई, विद्वान पुरुषलाई गुरु बनाउनु भएको छ र पुरोहित बनाउनु भएको छ। तपाईहरुले अहिलेसम्म कुनै त्यस्तो प्रकारको गुरु पुरोहितको कल्पना गर्नु भएको थिएन, त्यस कारणले तपाईहरुप्रति मैले आक्रमण गरेको हुँ भन्नुभयो। चित्ररथ गन्धर्वसँग यस्तो किसिमको संवाद हुँदै गर्दाखेरिमा उहाँले चित्ररथले फेरि के कुरा गर्नुभयो भन्दा गुरु भएकै कारणले, आफ्नो पुरोहित राखेकै कारणले गर्दाखेरिमा तपाईको पूर्वजहरूले यति महान कामहरू गर्न सफल हुनुभएको थियो। महाराज सम्वरणले सूर्यकी छोरी तपतीसँग विवाह गर्नको लागि पनि आफ्नो गुरु वशिष्ठजीको सहारा लिनुभएको थियो भन्नुभयो र चित्ररथले पाण्डवहरूलाई त्यो इतिहास पनि बताउनु भयो। विश्वामित्रजी र वशिष्ठजीको बीचमा भएको द्वन्द्वको बारेमा पनि बताउनु भयो। उहाँहरूको बीचमा भएको झगडा, उहाँहरूको चाहिने त्यो विश्वरथ महाराज गाधीका छोरा विश्वरथ चाहिँ कसरी विश्वामित्र बन्नु भयो भन्ने किसिमको कुरा पनि उहाँले त्यो इतिहास पनि बताउनु भयो र सम्पूर्ण कुराहरू त्यहाँ संवादको रूपमा भए। अनि अर्जुनले पनि आफूले प्राप्त गर्नु भएको के त्यो अस्त्रहरू चाहिँ चित्ररथ गन्धर्वलाई पनि उपहार दिनु भएको छ। त्यहाँ साथसाथै चित्ररथ गन्धर्वले अर्जुनलाई भनौं पाण्डवहरूलाई आफूसँग भएको अजर अमर अमोघ चाहिँ त्यो रथको लागि जुन घोडा छ त्यो घोडाहरू प्रदान गर्नुभयो।
अर्जुनले त्यतिखेर के भन्नुभयो भने, हे चित्ररथ, तपाईले दिनुभएको यो उपहार हामी सहर्ष स्वीकार गर्छौं, तर यो अहिले हजुरकै आसपासमा मतलब साथमा रहोस्, आवश्यक परेको बेलामा म लिन्छु भन्नुभयो। र त्यो जुन अर्जुनले चाहिने युद्ध गर्दाखेरिमा जुन घोडाहरू हुन्छ, त्यो घोडाहरू त्यही चित्ररथ गन्धर्वले चाहिने प्रदान गर्नुभएको घोडा हो भनेर यहाँनिर संकेत गरियो। त यसरी चित्ररथ गन्धर्वसँग सम्पूर्ण कुरा गरिसकेपछि उहाँहरू पाञ्चालको लागि यात्रा गर्न थाल्नुभयो। त्यसमा बाटोमा केही ब्राह्मणहरूसँग भेट भयो। ब्राह्मणहरूसँग भेट भएपछि युधिष्ठिरले बडो सौहार्दपूर्ण तरिकाले उहाँहरूलाई सम्मान गर्नुभयो। इदम अर्घ्यम इदम पाद्यम इदम फलम मूलम च भनेर उहाँले बडो सत्कारसँग प्रेमपूर्वक ब्राह्मणहरूको चाहिँ सत्कार गर्नुभयो। अनि ती ब्राह्मणहरूबाट पाण्डवहरूलाई असाध्यै राम्रा सन्देशहरू दिएर तपाईहरू कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर त्यहाँ कुराकानी भयो। त्यसमा पाण्डव र ब्राह्मणहरूको बीचमा संवाद हुने सन्दर्भमा हामीहरू याज्ञसेनी द्रौपदी पाञ्चाल नरेश द्रुपदले आफ्नो यज्ञबाट उत्पन्न भएकी छोरी पाञ्चाली जो द्रौपदी छिन् उनको स्वयंवरको आयोजना गर्नुभएको छ रे। त्यो हेर्नको लागि हामी जाँदैछौँ। त्यो यज्ञमा स्वयं द्रोणाचार्यका शत्रु रूपमा उत्पन्न हुने भएका दृष्टद्युम्न पनि छन्, जो जन्मदैखेरि कवच कुण्डल आदि लिएर जन्मिएका छन्। यस्ता प्रकारका ती दाजु बहिनी जो उत्पत्ति भएका छन् उनीहरूलाई पनि हामीलाई हेर्न मन लागिरहेको छ भनेर यस्तो प्रकारले त्यहाँनिर कुराकानी हुँदै गयो र ब्राह्मणहरू पनि त्यहाँ लाग्नुभयो। अनि पाण्डवहरू पनि पाञ्चालको यात्रातिर लाग्नुभयो। बाटोमा जाँदाखेरिमा पाण्डवहरूले फेरि त्यहाँ व्यासजीलाई भेट्नुभयो। व्यासजी पनि बाटोमा देखा पर्नुभयो। अनि व्यासजीले त्यो जुन पछि हुने कुराको जुन संकेत छ, द्रौपदीसँग पाँचै भाइको विवाह हुने छ भन्ने कुरा युधिष्ठिरलाई थोरै मात्र संकेत गर्नुभयो। अरू चार दाजुभाइले त बुझ्नु भएको छैन, तर युधिष्ठिरलाई चाहिँ त्यहाँनिर व्यासजीले त्यो पनि संकेत गर्नुभयो। र यी सबै कुरा सुनेपछि व्यासजीले त्यो संकेत गर्नुभएपछि युधिष्ठिरले त कुरा बुझ्नुभयो। सबैजना त्यहाँबाट उहाँ पुग्नुभयो। द्रुपदको दरबारमा पुगेपछि त्यहाँ जुन लक्ष्य वेदको लागि जुन आयोजना गरिएको थियो त्यो सम्पूर्ण कुराहरू त्यहाँनिर देखा पर्यो, देखियो। सबैतिर चारैतिरबाट राजा महाराजाहरू उपस्थित भएका थिए र त्यो लक्ष्य वेदको लागि त्यहाँ जुन मञ्च खडा गरिएको थियो त्यहाँ सबैजना कौरवहरू थिए, शल्यहरू थिए, जयद्रथहरूदेखि लिएर मगधराज जरासन्ध आदि सम्पूर्ण महावीरहरूको त्यहाँ उपस्थिति थियो। त यो सबै कुरालाई देखेर दृष्टद्युम्नले ती सबैको परिचय गराउनु भयो र त्यहाँ 1, 2, 3 अध्यायसम्म त त्यो दृश्यको नै त्यहाँनिर महाभारतमा वर्णन गरिएको छ। सुन्दर तरिकाले त्यहाँनिर वर्णन गरिएको छ र पाञ्चाल नरेश द्रुपदको त्यो आफ्नै छोरी द्रौपदीको स्वयंवरको लागि आयोजना गरिएको त्यो सुन्दर दृश्य कला कौशलको वर्णन गरिएको छ। यसरी व्यासजी भन्दै हुनुहुन्छ, त हे जनमेजय, त्यतिखेर दृष्टद्युम्नले उठेर आफ्नी बहिनी द्रौपदीलाई ती सम्पूर्ण राजा महाराजाहरूको परिचय गराउनु भयो। अनि त्यो सम्पूर्ण कुरा देखिरहनु भएका ती पाण्डवहरू जो ब्राह्मणको रूपमा जानुभएको थियो उहाँहरू आफ्नो चाहिँ एक छेउमा आनन्दसँग बसेर सब दृश्य हेरिरहनु भएको थियो। अब एक एक गरेर ती सबै महाराजाहरू महापुरुषहरू जो वीर थिए ती सबै त्यो धनुष उठाउनको लागि जो जान्थे, उठाउन के खोज्दाखेरि नै उनीहरू त्यहाँ लड्थे। लड्दाखेरिमा उनीहरूको कवचहरू भनौँ कुण्डलहरू जे लगाएका थिए ती सबै तोडिएको हुन्थ्यो र लाजले भुतुक्क भएर तिनीहरू सबै एक एक गरेर परास्त हुँदै गइरहेका थिए। त त्यतिकै बेलामा सबै अब दुर्योधन, जयद्रथ, मगध नरेश, जरासन्ध आदि जस्ता सबै वीरहरूले त्यो गर्न नसकिरहेको अवस्थामा कर्ण पनि त्यहाँ पुगेका थिए। कर्णले जब त्यो धनुष के उठाउन खोजेका थिए
त्यतिखेर द्रौपदीले म सुतपुत्रलाई वर्णन गर्न सक्दिनँ भनेर त्यस्तो प्रकारले त्यहाँनिर बोल्नु भएको छ द्रौपदीले। त द्रौपदीले त्यो बोलेको कुरा सुनेर कर्ण त्यहाँबाट अब केही नबोलिकन कर्णले त्यहाँबाट हात झिकेर ऊ पनि आफ्नो ठाउँमा गएको छ। अब त्यतिकै बेलामा त्यहाँ जुन ब्राह्मणको रूपमा आउनुभएको अर्जुनले लक्ष्यभेद गर्नको लागि राखिएको त्यो धनुषलाई उठाउनु भयो र आफ्नो पराक्रम अनुसार लक्ष्यभेद गर्नुभयो। तर त्यो लक्ष्यभेद अनुसार अब द्रौपदीलाई उहाँले लिनुभयो। भनेको मतलब द्रौपदीलाई त्यहाँबाट पाँचै पाण्डवहरूले अब लिएर आफूले चाहिँ त्यो पराक्रम देखाएरै प्राप्त गरेको रत्नको रूपमा लिएर जान थाले। यो दृश्यलाई देखेर त्यहाँ उपस्थित भएका सम्पूर्ण राजाहरूले हामी सम्पूर्ण चाहिँ यो क्षत्रिय जो महाराज राजाहरू थियौँ हामीहरूको अपमान भयो भन्ने कुरा भनेर पाञ्चाल नरेश द्रुपदमाथि आक्रमण गर्नको लागि अगाडि बढे। जन्मेजयलाई वैशम्पायनजी भन्दै हुनुहुन्छ कि हे राजन, यस्तो प्रकारले त्यहाँ उपस्थित भएका सम्पूर्ण राजाहरू द्रुपदमाथि खनिन के लागेका थिए। त्यो बेलामा अर्जुनले र भीमसेनले ती सबै राजाहरूलाई परास्त गर्नुभयो। अनि त्यहाँनिर उपस्थित लड्नको लागि आइरहेका सबैलाई परास्त गरिसकेपछि जो कर्ण थियो, कर्णसँग चाहिँ नि अर्जुनको युद्ध हुन थाल्यो। कर्णलाई अर्जुनले यति सजिलैसँग परास्त गर्नुभयो। त्यसपछि कर्णले भन्न थाल्यो कि हे ब्राह्मण, तपाईँ को हुनुहुन्छ? तपाईँ मलाई चाहिँ यहाँनिर परास्त गर्न सक्ने कि त अर्जुन नै हुन्थे कि परशुराम नै हुनुपर्छ कि देवराज इन्द्र नै हुनुपर्छ? तपाईँ को ब्राह्मणको भेषमा आउनुभएको भनेर त्यहाँ चिनेको छैन। तर यस्तो प्रकारले कर्णको र अर्जुनको संवाद भएको छ। अनि अर्जुनले पनि आफूलाई म कुनै देवता पनि होइन, परशुराम पनि होइन र म एउटा चाहिँ ब्राह्मण हुँ भनेर उहाँले म धनुर्धारी ब्राह्मण हुँ भनेर आफ्नो परिचय दिनुभयो र ल अब म तिमीसँग युद्ध गर्छु भनेर अर्जुन जब तयार हुनुभएको थियो, कर्णले अब मैले नसक्ने ब्राह्मणसँग म युद्ध गर्न सक्दिनँ भनेर आफूले चाहिँ नि परशुरामलाई कहीँ चाहिँ नि उनले चाहिँ त्यो मूर्ति देखे, भनौँ परशुराम जस्तै चाहिँ नि उनलाई लाग्यो। त्यसपछि कर्ण पनि त्यहाँबाट हिँडे र अनि अर्कोतर्फ युद्ध हुने सन्दर्भमा शल्यसँग भीमसेनको युद्ध भयो। भीमसेन र शल्यको युद्ध एकातर्फ अर्जुनको र कर्णको यस्तो प्रकारको युद्ध भइरहेको थियो र यस्तो प्रकारको संवाद भइरहेको थियो भने हे राजन, अर्कोतर्फ शल्य र भीमसेनको बीचमा युद्ध भइरहेको थियो। त्यहाँ युद्धकै वर्णन छ यसमा पनि, त युद्ध भइरहेको थियो। अन्तमा भीमसेनले शल्यलाई परास्त गरिदिनु भयो र अब पाँचै भाइले मिलेर द्रौपदीलाई लिएर आफू त्यो जुन कुम्हार त्यहाँनिर जुन यात्रा गर्दै जाने सन्दर्भमा उनीहरू पाञ्चाल राज्यमै पुगेर एउटा कुम्हार भनेको एउटा कुम्हारको घरमा चाहिँ नि बस्नु भएको थियो, त्यहाँ लिएर जानुभयो। अनि हामीले केही रत्न लिएर आएका छौँ भनेर भन्नुभयो पाण्डवहरूले। त त्यस्तोमा त्यो घरमा बसिरहेकी जुन आमा पनि सँगै हुनुहुन्थ्यो कुन्ती माताले लिएर आएको रत्न सबैजना पाँचै भाइ बाँडेर लिनु भनेर यस्तो प्रकारले बोलिदिनु भयो। अनि देख्नुभयो त फेरि द्रौपदीलाई, अनि ओहो मैले मबाट कसरी यो अनायास यस्तो प्रकारको बोली आयो, त मेरो यो बोलीलाई असत्य चाहिँ नहोस् है भनेर फेरि त्यो कुरा राख्नुभयो। त यस्तै प्रकारले अब यो के गर्ने कसो गर्ने त्यहाँनिर त्यतिकै कुरा हुँदै थियो र ल र राखियो। उहाँहरू त्यहाँ बस्नुभयो। त्यतिकैमा भगवान कृष्ण र बलरामजी पनि आउनुभयो। अब भगवान कृष्ण र बलरामजी आएर त्यहाँनिर हामी वसुदेव नन्दन कृष्ण बलराम हौँ भनेर उहाँहरूले आफ्नो परिचय दिनुभयो र युधिष्ठिरको र कुन्ती माताको चरण स्पर्श गर्नुभयो भनेर व्यासजी स्वयं यहाँ लेख्नुहुन्छ। हे जनमेजय, त्यसपछि अब हामी युधिष्ठिरले भन्नुभयो कि हे वासुदेव, हामीलाई कसैले पनि चिनेको थिएन, हजुर यहाँ कसरी आइपुग्नु भयो भनेर यस्तो प्रकारले युधिष्ठिरले चाहिँ भगवानसँग कुराकानी गर्दाखेरिमा हे महात्मा, तपाईको यो आगो कसरी चाहिँ नि थाहा नपाइकन रहन सक्छ र हामीले थाहा पाएका छौँ। अब यहाँ यो सबै भेदहरू नखुलोस्
भन्नको लागि अब हामी जान्छौँ भनेर यस्तो प्रकारले बलराम र कृष्ण चाहिँ नि त्यहाँबाट फेरि बिदा हुनुभएको छ। जुन कि हामीहरूले महाभारत सिरियलमा हेर्दाखेरिमा चाहिँ त्यो जुन स्वयंवरमा पनि कृष्णले सङ्केत गर्नुभएको आदि इत्यादि कुराहरू चाहिँ देखाइएको छ। यद्यपि यहाँनिर महाभारतमा चाहिँ स्वयं व्यास लेख्नुहुन्छ कि यति बेलासम्म युधिष्ठिरले भगवान कृष्णलाई पनि देख्नु भएको थिएन, कृष्णले पनि पाण्डवहरू ती सबै कसैलाई देख्नु भएको थिएन। त यहाँनिर एकैचोटि द्रौपदीलाई लिएर त्यो ठाउँमा आइपुगिसकेपछि जुन ठाउँमा कुन्ती माता बस्नु भएको थियो त्यो ठाउँमा आउँदाखेरिमा वासुदेव भगवान कृष्ण र बलरामजी आउनुभयो। अनि त्यहाँबाट उहाँहरू पनि अब यो भेद कहीँ नखुलोस् भन्ने हिसाबले उहाँहरू पनि त्यहाँबाट बिदा हुनुभयो। अब के गर्ने भनेर यस्तो प्रकारले यहाँ यतिकै हुँदै थियो। उतातिर पाञ्चाल नरेश द्रुपदलाई शङ्का लागिरह्यो कि आफ्नी छोरी वास्तवमा विवाह कसले चाहिँ लिएर गएको हो, कसकोमा चाहिँ पर्न गइन्, त्यो जान्नको लागि आफ्नो छोरा दृष्टद्युम्नलाई गुप्तचरको रूपमा त्यो ठाउँमा पठाउनु भयो। अब दृष्टद्युम्न पनि कसैले थाहा नपाउने गरेर आफ्ना केही सहयोगीहरूलाई लिएर जहाँ त्यो पाण्डवहरू बसेका थिए त्यो कुमारको घरमा त्यहाँ जानुभयो र कसैले थाहा नपाउने गरेर उहाँले त्यो के रहेछ, कस्तो रहेछ, के हुँदै रहेछ, को रहेछन् यिनीहरू अहिलेसम्म त चिनिएको थिएन नि, त्यो चिन्नको लागि भनेर दृष्टद्युम्न गोप्य तरिकाले त्यहाँनिर हेर्ने, विचार गर्ने र बुझ्ने गर्न थाल्नु भएको छ। त त्यहाँनिर बडो धार्मिक कुराहरू हुन्छ, युद्धका कुराहरू हुन्छ, लडाइँका कुराहरू हुन्छ, हात हतियारका कुराहरू हुन्छ, साथसाथै केही लिनको लागि छोराहरूलाई चाहिँ अब बाहिर भिक्षा लिने कुरा नै गरिएको छ। यहाँ भिक्षा लिन चाहिँ कुन्ती माताले पठाउनुहुन्छ, उहाँहरू भिक्षा लिएर आउनुहुन्छ। साथसाथै त्यो बनाउने खुवाउने सन्दर्भमा कुन्ती माताले बनाएको चिजहरू बाँड्नको लागि द्रौपदीलाई पराउनुहुन्छ। अनि द्रौपदीले पनि त्यो माताले भने बमोजिम आधा खानेकुरा भीमसेनको लागि, आधाले अरू सबैलाई बाँड्ने, बलि वैश्वदेव आदि चढाउने कुराहरू, सबै देवदेवतालाई चढाउने आदि कुराहरू सम्पूर्ण यहाँ महाभारतमा उल्लेख गरिएको छ। यति बेलासम्म लगेर एउटा अतिथिलाई लगेर घरमा सुरक्षित साथ राखे जस्तो गरेर द्रौपदीलाई राखिएको अवस्था छ। अब दृष्टद्युम्नले आएर त्यो घरमा त्यहाँको सम्पूर्ण रीतिस्थिति, त्यहाँको संस्कार, सम्पूर्ण कुरा बुझ्दै गर्दाखेरिमा यी सामान्य मान्छे होइनन्, बडा धार्मिक र बडो विद्वान, साथसाथै यिनीहरूको कुरा गरेको सुन्दा यताउति क्रियाकलाप सब हेर्दाखेरिमा यी सामान्य व्यक्ति नभएर क्षेत्रीय वीरहरू नै हुन् भन्ने किसिमको कुरा दृष्टद्युम्नले बुझ्नुहुन्छ। त्यसपछि ती सबै त्यहाँको सम्पूर्ण हालखबर लिएर दृष्टद्युम्न आफ्नो पिताकोमा जानुहुन्छ र भन्नुहुन्छ के त भन्दाखेरिमा त्यहाँ भएको त्यो त नजिकै छ, त्यही पाञ्चाल राज्यमै गएर चाहिँ नि उहाँहरू त्यो पाण्डवहरू बस्नु भएको छ नि, त्यो त दरबारबाट अलिकति नजिकै चाहिँ नि त्यो कुमारको घर भनेको छ, त्यहाँनिर गएर उहाँहरू बस्नु भएको छ। दृष्टद्युम्नले गएर त्यो सम्पूर्ण कुरा बुझेर आफ्नो पिता द्रुपदलाई गएर यी सामान्य व्यक्तिहरू होइन रहेछन्, यिनीहरूमा चाहिने क्षत्रियमा हुने जुन गुण छ त्यो पनि छ र अत्यन्त स्वाध्याय गर्ने, शास्त्रका कुराहरू गर्ने, युद्धका कुराहरू गर्ने, हात हतियारका कुरा गर्ने सम्पूर्ण भएको कारणले गर्दा यी सामान्य व्यक्ति होइनन् भन्ने किसिमले द्रुपदलाई दृष्टद्युम्नले बताउनुहुन्छ। अर्कोतर्फ द्रुपदको मनमा चाहिँ के लागिरहेको हुँदो रहेछ भने मेरी छोरी द्रौपदी जो पहिला आफूलाई द्रोणाचार्यसँग जुन युद्ध भएको थियो नि त्यो बेलामा चाहिँ नि युद्ध अर्जुनले जुन युद्ध कौशल देखाउनु भएको थियो त्योबाट उहाँ प्रभावित भएर मेरी छोरी द्रौपदीको विवाह त पाण्डु नन्दन अर्जुनसँग हुनुपर्ने भन्ने उहाँको जुन चिन्तन थियो त्यो चिन्तन पनि यहाँनिर उल्लेख गरिएको छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै हे पिताश्री यहाँनिर जुन तपाईले जुन अनुमान गर्नुभएको थियो त्यस्तै हो कि जस्तो मलाई लागेको छ। दृष्टद्युम्नले पाण्डव भनेर त चिन्नु भएको छैन, तर त्यहाँनिर त्यो कुरा गर्दै जाँदाखेरिमा र त्यहाँ भएको त्यो क्रियाकलाप हेर्दा त्यो लाक्षागृहमाबाट पाण्डवहरू बचेको हुनुपर्छ भन्ने किसिमको संकेत चाहिँ
दृष्टद्युम्नले त्यहाँनिर गर्नुहुन्छ। त्यो भएपछि द्रुपद एक प्रकारले खुसी हुनुहुन्छ र अर्को तरिकाले अब के गर्ने त उहाँहरूको परिचय लिनु पर्यो, थाहा पाउनु पर्यो भनेर एकजना आफ्नो पुरोहितलाई लगाएर ती पाण्डवहरू जहाँ बस्नु भएको थियो त्यो ठाउँमा पठाउनुहुन्छ द्रुपदले। अनि ती ब्राह्मण द्रुपदका जुन पुरोहित हुनुहुन्थ्यो उहाँ गएर युधिष्ठिरकोमा गएर सबै चाहिँ द्रुपदले भन्नुभए जस्तो गरेर तपाईहरूलाई चिन्न चाहनुहुन्छ, तपाईहरूको लागि भोजन तयार गरिएको छ, उही जानु पर्यो भनेर यस्तो प्रकारले ती ब्राह्मण पुरोहितले त्यहाँ युधिष्ठिरलाई गएर आग्रह गर्नुहुन्छ। र युधिष्ठिरले के भन्नुहुन्छ भने यहाँ कुनै जाति धर्म वर्ण आदि केही धन सम्पत्ति वैभव कुल केही नहेरिकन केवल वीरतालाई हेरेर नै र पाञ्चाल नरेशले आफ्नो जुन प्रतिज्ञा अनुसार लक्ष्यभेद गरेकै कारणले गर्दाखेरिमा हामीले त्यो उहाँकी कन्या प्राप्त गरेका हौं, त्यसैले अरू कुरा जान्नु केही पनि पर्दैन भन्ने किसिमले चाहिँ त्यहाँनिर युधिष्ठिरले त्यस्तो प्रकारको कुरा त गर्नुहुन्छ। तर फेरि भोजन पनि तयार गरिसकेको छ भनेपछि सबैजना त्यहाँनिर जान तयार हुनुहुन्छ। पाण्डव र द्रौपदी सहित कुन्ती माता पनि जानको लागि तयार हुनुहुन्छ। त्यतिकैमा त्यहाँ रथ आउँछ, रथ पनि पठाइएको हुन्छ। द्रुपदले दुईटा रथ पठाउनुहुन्छ कि एउटा रथमा पाण्डवहरू बस्नुहुन्छ र एउटा रथमा कुन्ती माता र द्रौपदी बसेर उहाँहरू पाञ्चाल नरेशको दरबारतर्फ प्रस्थान गर्नुहुन्छ। पाञ्चाल नरेश द्रुपदले उहाँहरू आउँदाखेरिमा त्यो भव्य स्वागतको लागि कस्तो गर्नुभएको हुँदो रहेछ भने त्यो मान्छेको परिचय थाहा पाउन र त्यो व्यक्ति के हो भन्ने कुरा जान्नको लागि त्यहाँ विभिन्न किसिमका कुराहरू राखिएको हुँदो रहेछ। प्रदर्शनी तपाईको काहीँ अब खेतीपातीका चाहिने अब खेतीपाती गरिएका कुराहरू उब्जाउ भएका चीजहरू एकतिर राखिएको छ, अर्कोतिर कला कौशलहरू अब विभिन्न चाहिँ अब चित्र विचित्रका चाहिँ चीजहरू त्यहाँ राखिएको छ। अर्कोतर्फ हात हतियारका ठुला ठुला चाहिँ अस्त्रहरू शस्त्रहरू चाहिँ सजाइएको छ। यी विभिन्न म्युजियममा राखिएको जस्तो गरेर त्यहाँ विभिन्न प्रकारका चाहिँ प्रदर्शनीहरू त्यो गरिएको हुँदो रहेछ। अब पाण्डवहरू त्यहाँ गएपछि अरू सबै कुरा सामान्य एकचोटि नजर त लगाउनुहुन्छ, तर उहाँहरूको रुचि चाहिँ वास्तवमा फेरि पनि के भयो त भनेदेखि द्रुपदले त्यहाँनिर सजाउनु भएको त्यो हात हतियार त्यहाँ अब धनुष बाण ढोल मृदङ्ग के हुन्छन् ती चीजहरू, ती सम्पूर्ण कुराहरूलाई चाहिँ देखेपछि उहाँहरूको मन त्यसमा चाहिँ लाग्छ र सबैजना त्यसलाई पल्टाउने हेर्ने छुने सबै गरेर त्यो गर्ने बित्तिकै ए साँच्चै नै यहाँहरू सामान्य व्यक्ति नभइकन वीर क्षत्रिय राजाहरू नै हो भन्ने किसिमको कुरा उहाँको मनमा पर्छ। त्यस्तै गरिकन खाने सवालमा पनि खाने कुराहरूको पनि विभिन्न चाहिने त्यो भेराइटीहरू भनौँ, विभिन्न परिकारहरू बेग्ला बेग्लै तरिकाले सब चाहिँ बनाइएको हुन्छ। जसरी राजा महाराजाहरू बस्छन् र जस्तो प्रकारले उनीहरूले खान्छन् त्यस्तै प्रकारले खाएको देखेपछि साँच्चै नै अब राजा द्रुपदलाई त्यो पनि लाग्छ। अब उहाँले के गर्नुहुन्छ त परिचय सोध्नुहुन्छ। त उहाँले त्यो परिचय सोधेपछि युधिष्ठिरले पनि सबै आफू यही हो भन्ने किसिमले सबै परिचय दिनुहुन्छ। त्यो सुनिसकेपछि द्रुपद त्यहाँ अत्यन्त खुसी हुनुहुन्छ। यति बेलासम्म द्रौपदीको विवाह भएको छैन, यति बेलासम्म त्यहाँ पाण्डवहरूको कसैको विवाह भएको छैन। मात्र कन्या रत्नलाई उहाँहरूले त्यो लक्ष्यभेद गरेर आफ्नो ठाउँमा लिएर जानुभएको छ र असाध्यै प्रेमपूर्वक एकदम उहाँहरूले सुरक्षित चाहिने द्रौपदीलाई आफ्नो घरमा राख्नु भएको छ र एउटा पारिवारिक सदस्यको हैसियतमा उहाँबाट पूजा गराउने अब चढाउने खुवाउने प्याउने आदि इत्यादि कुराहरूमा चाहिँ शरीक चाहिँ भइरहनु भएको छ, तर विवाहको कुरा भइरहेको छैन। अब पाण्डवलाई त्यो कुरा सबै कुरा जानिसकेपछि आफूले चाहिने पाण्डु नन्दन अर्जुनसँगै चाहिँ विवाह गरिदिने जुन पहिला जुन मनमा लागेको थियो द्रुपदको त्यो कुरा पुरा भएको जस्तो लागेर उहाँ अत्यन्त खुसी हुनुहुन्छ र अब त्यसैदेखि अब विवाहको लागि सबै तयारी गरौँ भनेर द्रुपदले त्यो प्रस्ताव राख्नुहुन्छ। त्यो प्रस्ताव राख्दै गर्दाखेरिमा युधिष्ठिरले बिहे त मेरो नै भएको छैन भनेर कुरा राख्नुहुन्छ।
बिहे त मेरो गर्ने हो भन्नुहुन्छ। ल ठिक छ, त्यसबेदेखि तपाईँ कुनै विवाह गर्ने हो अथवा तपाईँका भाइहरू मध्ये तपाईँले जसलाई भन्नुहुन्छ त्यसलाई विवाह गर्ने हो भनेर यस्तो प्रकारले त्यहाँ विवाहको तयारी र विवाहको त्यो पूर्व कुरा हुन्छ। त्यो भएपछि युधिष्ठिरले के भन्नुहुन्छ भनेदेखि होइन, हामी 5 जनाले विवाह गर्नुपर्छ, आमाको पनि त्यही नै इच्छा छ र मैले पनि त्यही नै सोचेको छु भनेर यस्तो प्रकारले सोझै कुरा राख्नुहुन्छ। अब द्रुपदले के भन्नुहुन्छ भने, हे राजन, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ जस्तो धार्मिक व्यक्तिबाट यो कुरा कसरी सुहाउँछ? वेदमा, हाम्रो वेदमा उल्लेख गरिएको छ कि एउटा पुरुषबाट 5 वटा 6 वटा 7 वटा जति पनि कन्या आवश्यकता अनुसार एउटा राजाले विवाह गर्न सक्छ, तर एउटी महिलासँग चाहिँ, एउटा नारीसँग अरूले विवाह गर्ने कुरा त कहीँ पनि हाम्रो शास्त्रमा उल्लेख गरिएको छैन। तपाईँ जस्तो धर्म पुरुषबाट यो कुरा किन आइरहेको छ भनेर द्रुपदले त्यहाँ कुरा राख्नुहुन्छ। एकैचोटि विवाह भएको छैन। महाभारतमा यस विषयमा धेरै विचार विमर्श भइसकेपछि मात्रै कुरा आउँछ। त विवाह मेरो भएको छैन भनेर युधिष्ठिरले भन्नुभयो। द्रुपदले ठिक छ, तपाईँ विवाह गर्नुहोस् अथवा तपाईँले भने अनुसार तपाईँको भाइहरू मध्ये जो सक्दै गरिदिनु भए पनि मेरोलाई केही छैन भनेर उहाँले त भन्नुभयो। विवाह हामी 5 जनाले गर्ने हो, मेरो आमाको पनि त्यही इच्छा छ भनेर चाहिँ युधिष्ठिरले कुरा राख्नु भएपछि द्रुपदले यो धर्मसङ्गत भएन भन्ने किसिमको कुराहरू राख्नुभयो। अनि युधिष्ठिरले फेरि आफ्नो तर्कहरू राख्नुभयो। के त भन्दाखेरिमा 10 प्रचेताले समुद्रकी कन्या मारिसासँग विवाह गरेका थिए भनेर त्यो कुरा राख्नुभयो र अनि अर्को चाहिँ त्यहाँनिर विभिन्न चाहिँ एउटा चाहिँ के भने गौतम वंशकी, हैन, यहाँनिर के भने गौतमकी कन्या जटिलाको चाहिँ यसै गरी 4-5 जना पुरुषहरूसँग विवाह भएको थियो भनेर उहाँले पहिला पहिला कसको विवाह भएको थियो भन्ने किसिमका तर्कहरू राख्नुभयो युधिष्ठिरले। अब यतिकै बेलामा त्यसबेदेखि तपाईँ त्यसो भन्नुहुन्छ, म धर्मको यो विरुद्ध भयो भन्छु, यो काहीँ सुनेकै छैन, देखेकै छैन, अहिले आएर यस्तो के कुरा भइरहेछ भनेर द्रुपदले त्यो कुरा राख्नुभयो। दृष्टद्युम्नले पनि आफ्नो बाबुकै कुराहरूमा त्यो राख्नु थाल्नुभयो। यो हुन सक्दैन भनेर दृष्टद्युम्नले पनि त्यो कुरा राख्नुभयो। अब त्यतिकै बेलामा त्यहाँ व्यासजीको आगमन हुन्छ। अब व्यासजीको आगमन भएपछि अब यसमा चाहिँ अब व्यासजी आउनुभयो। अब सबै कुरा उहाँलाई नै सुम्पिदिउँ, ल के भन्नुहुन्छ, यो कहाँ धर्मको कुरा हो भनेर जब भन्नु भएपछि अनि व्यासजीले भन्नुहुन्छ कि हे राजन, यो धर्मको अति सूक्ष्मतम विषय हो, यो बुझ्नको लागि सामान्य नजरले र सामान्य दृष्टिकोणले हुँदैन। व्यासजीले राख्नुहुन्छ कुरा के त भन्दाखेरिमा अनि अरू सामान्य धर्ममा यो कुरा चाहिँ नि अब वर्जित भए तापनि द्रौपदीको सन्दर्भमा चाहिँ यो कुरा लागू हुँदैन। किनभने द्रौपदी अरू कन्या जस्तो आमाको गर्भबाट आएकी नै होइन। उनी पहिलो नम्बर कुरा यज्ञबाट आएकी हुन् र उनको स्थान नै विशिष्ट छ। अनि अर्को कुरा यो त अब बुझाउनु पर्या त कसलाई छ भन्दाखेरिमा द्रुपदलाई छ, किनकि अब पाण्डवहरू त आफू चाहिँ त्यहाँनिर ढुक्क हुनुहुन्छ यस मामलामा। द्रुपदलाई बुझाउनलाई परेको छ। त्यसैले द्रुपदलाई बुझाउनको लागि अब व्यासजीले यो अत्यन्त गोप्य र अत्यन्त संवेदनशील कुरा हो, म यो कुरा सबैलाई भन्दिन, केवल तपाईलाई मात्रै भन्छु, त्यसैले तपाईँ म भेटा आउनुहोस् भनेर द्रुपदलाई व्यासजीले एउटा गोप्य कोठामा त्यहाँनिर पाण्डवहरूलाई पनि छोडिदिनु भयो, दृष्टद्युम्नलाई पनि छोडिदिनु भयो, कुन्ती र द्रौपदी स्वयंलाई पनि त्यो कुरा जानकारी नगराइकन व्यासजीले द्रुपदलाई एउटा चाहिने गोप्य कोठामा लिएर जानुभयो। गोप्य कोठामा लिएर गएर उहाँले एउटा इतिहास सुनाउनु भयो, जुन इतिहास चाहिँ फेरि पनि के त भन्दाखेरिमा स्वयं त्यहाँ महाभारतमा रहेका स्वयं पात्रहरूलाई थाहा छैन। त त्यहाँ स्वयं जो पाण्डवहरू जो हुनुहुन्छ उहाँहरूलाई थाहा छैन त्यो कुरा। कुन्ती मातालाई र द्रौपदीलाई पनि त्यहाँनिर त्यो कुरा थाहा छैन। त व्यासजीले द्रुपदलाई लगेर गोप्य रूपमा राखिदिनु भयो। त त्यो गोप्य कुरा के थियो त, महाभारतको कृपाले, स्वयं व्यासजीको कृपाले अब हामी पनि थाहा पाउँदैछौँ। त भयो के त भन्नु होला भनेदेखि, हे राजन, एक पटकको कुरा हो, नैमिषारण्यमा यमराज स्वयं यज्ञ गर्नको लागि आउनु भएको थियो।
नैमिषारण्यमा स्वयं यमराज यज्ञ गर्नको लागि आउनुभएको थियो। किनभने यज्ञ गर्नको लागि यो भारतवर्ष भूमि जुन छ यो नै एउटा सबैभन्दा महत्त्वपूर्ण ठाउँ। देवताहरू स्वयं आफूलाई यज्ञ गर्न मन लाग्यो भने आफ्नै ठाउँमा देवलोकमा स्वर्गमा कहीँ पनि यज्ञ गर्न पाउँदैन। जस्तो ब्रह्माजीलाई यज्ञ गर्न मन लाग्यो पुष्करमा आउनुहुन्छ, यमराजलाई यज्ञ गर्न मन लाग्यो नैमिषारण्यमा आउनुहुन्छ, परशुरामलाई यज्ञ गर्न मन लाग्यो चक्र तीर्थ कहाँ कहाँ जानुहुन्छ। यो यसरी हेर्दाखेरिमा यो भारत भूमि यज्ञ भूमि हो। त्यसैले यहाँनिर यज्ञ गर्नको लागि स्वयं यमराजजी पनि एकपटक आउनुभएको थियो। हे राजन, जब यमराज 1 वर्षको लागि त्यो यज्ञ 1 वर्षसम्म लागेको थियो, 1 वर्षसम्म त्यो यज्ञ गर्न लाग्दाखेरिमा यमराज आफ्नो यमलोकबाट बाहिर आउनुभयो। त्यसैले 1 वर्षसम्म कोही पनि मान्छे त यहाँनिर मर्ने कुरा भएन। यमराज आफै चाहिँ त्यहाँ हुनुहुन्न भने त सब मान्छे जो जन्मिने चाहिँ जन्मिराखेका छन्, मर्ने कोही पनि भएन। त्यसले गर्दाखेरिमा मान्छेको भयावह भयो, मान्छेको संख्या धेरै बढ्यो। यो हुन त 1 वर्षसम्मको मात्रै कुरो थियो, तर देवताहरूलाई चाहिँ के लाग्यो भनेदेखि यसै गरी मान्छे बढ्दै जाने हो र कोही पनि नमर्ने हो भने त देवता र मान्छेमा के फरक भयो र फेरि देवताहरूलाई चाहिँ त्यो कुरा लाग्यो र देवताहरूलाई पिर लाग्यो। हे राजन, त्यसपछि देवताहरू सबैजना ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीकोमा गएर किन यस्तो भइरहेको छ, मान्छेहरू कोही मरिरहेका छैनन्, हाम्रो देवलोकमा पनि संख्या धेरै, मान्छेहरूको संख्या पनि धेरै, अब हामी देवता र मान्छेमै भिन्नता के भयो र यस्तो किसिमले चाहिँ कुराहरू राख्न थाले देवताहरूले। त्यो भएपछि ब्रह्माजीले के भन्नुभयो त भन्दाखेरिमा, हे देवता हो यो केही छैन, 1 वर्षसम्म हो, 1 वर्षपछि फेरि आफ्नो गति सबै जान्छ, त्यसकारण चिन्ता नगर भनेर ब्रह्माजीले त्यहाँनिर आश्वासन दिनुभयो। त्यो आश्वासन पाएपछि सबै देवताहरू ल ठिक छ भनेर आफ्नो आफ्नो ठाउँमा गए। त्यतिकैमा इन्द्र, वरुण, यम, कुबेर सबै चाहिँ त्यहाँ स्नान गर्नको लागि त्यही नैमिषारण्य क्षेत्रको नदीमा जब स्नान गर्न गएका थिए, त्यतिकै बेलामा त्यहाँ पानीमा एउटा कमल बगेर आयो, एउटा अलौकिक कमल बगेर आयो। आहा, यो कमल कहाँबाट आयो भनेर इन्द्रलाई त्यो जान्न मन लाग्यो र इन्द्र त्यो कमलको आगम स्थल कहाँ रहेछ भनेर बुझ्नको लागि अगाडि बढे। जहाँबाट आएको थियो त्यतै त्यहाँबाट कमलहरू आइरहेको देखेर यो कमल कहाँनेरिबाट आइरहेछ, किनकि त्यहाँ एउटा मात्रै होइन अरू पनि कमल बग्दै बग्दै आइरह्यो। एउटालाई इन्द्रले टिप्नु भयो, असाध्यै सुन्दर कमल, अरू पनि आइरहेको छ, अरू पनि आइरहेको छ, कहाँ आइरह्यो भनेर अब जाँदै जाँदै गर्दाखेरिमा इन्द्र त्यो ठाउँमा पुग्नुभयो जुन ठाउँमा एउटा अत्यन्त सुन्दरी युवती आँखाबाट आँसु झारेर करुण रसमा चाहिँ रोइरहेकी थिए। त उनको आँखाबाट जति जति आँसुका थोपाहरू बहन्थे ती पानीमा पर्दाखेरिमा त्यो कमलको रूप लिन्थ्यो र त्यो बग्थ्यो र त्यो एक सुन्दरी युवती त्यसरी रोइरहेको देखेर इन्द्रले तिमी को हौ, किन रोइरहेको भनेर सोध्नुभयो। ती युवतीले पनि म को हुँ, किन रोइरहेको छु मलाई पनि थाहा छैन भनेर ल आऊ भनेर चाहिँ नि इन्द्रलाई लिएर अलिकति माथि के गएकी थिइन्। त्यहाँ नीललोहित त्यहाँ एकजना चाहिँ नि महापुरुष आफ्नी पत्नीलाई लिएर आनन्दसँग बसिरहेका थिए। यो दृश्यलाई देखेर इन्द्रको मनमा के लाग्यो भने यिनी पनि निर्लज्ज रहेछन्, एउटा चाहिँ नि यो जुन लोकको व्यवहारलाई नबुझ्ने खालका रहेछन् भनेर थोरै चाहिँ उनी माथि क्लेशको भावना राखे इन्द्रले। त त्यो देख्ने बित्तिकै भगवान नीललोहित भगवान शङ्करले त्यो अलिकति के दृष्टिले हेर्नु भएको थियो, ती इन्द्र काष्ठवत एकदमै जड जस्तो भएर त्यहाँनिर के पनि गर्न नसक्ने भए। अनि त्यस्तो अवस्थामा पुगेर उनी चाहिँ नि शक्तिहीन, बलहीन, बुद्धिहीन केही पनि नभएको एकदम निचेष्ट काष्ठवत भनेर यहाँ उल्लेख गरिएको छ भन्दै हुनुहुन्छ जनमेजयलाई वैशम्पायनजी कि राजन ती इन्द्र त्यहाँ काष्ठवत भए। त त्यतिकै बेलामा फेरि थोरै चाहिँ नि ती कन्याको जो चाहिँ नि आँखाबाट आँसु बहाएर जो रोइरहेकी थिइन् तिनलाई चाहिँ नि ती नीललोहित ती भगवान रुद्रले संकेत गर्नु भएपछि तिनले के छोइदिएकी थिइन्, थोरै चाहिँ नि उनमा फेरि होस र केही आयो।
फेरि उनमा चाहिँ नि अलिकति बलको सञ्चार भयो। अनि ती भगवान रुद्रले भन्न थाले कि यिनलाई अब जुन घमण्ड यिनले जुन आज जुन देखाए, यो मतलब म माथि यिनले चाहिँ जुन प्रकारको भाव र विचार प्रकट गरे यो यिनको घमण्ड हो, यिनलाई जुन देखाइदिउँ भनेर एउटा चाहिँ नि गुफा, त्यहाँनिर एउटा गुफा आयो र त्यो गुफाबाट खोलेर त्यो ढोका खोलेर यसो देखाउँदाखेरिमा त्यहाँ 4 जना महापुरुषहरू जो बसिरहेका थिए, आनन्दसँग उनीहरू बसिरहेका थिए र तिनलाई देखाइयो। उनीहरू त्यहाँबाट कहीँ जान नसक्ने, केही गर्न नसक्ने अवस्थामा थिए ती 4 जना महापुरुषहरू। र ती एकजना जो इन्द्र आए उनलाई पनि अब यिनलाई पनि त्यहीँ राखिदेऊ भनेर ती भगवान रुद्रले जो भनिदिनु भएको थियो, त्यो भन्ने बित्तिकै चाहिँ ती इन्द्रले चाहिँ नि हे प्रभु मबाट क्षमा पाऊ, मबाट गल्ती भयो, मैले त्यस्तो किसिमको केही राखेको होइन आदि इत्यादि विभिन्न प्रकारको त्यहाँनिर स्तुति गरिसकेपछि भगवान रुद्रले ती 4 जना सहित ती अहिले आएका इन्द्रलाई त्यहाँ राख्दाखेरिमा ती यी को हुन् त भन्दाखेरिमा पहिला पनि यी 4 जनाले यस्तै प्रकारको दम्भ र घमण्ड गरेका थिए, यी पूर्व इन्द्रहरू हुन्। यी 5 जना के हुन् त भन्दा पूर्व इन्द्र। अब आउँदाखेरिका यी जो छन् 5औं, यी पञ्चम इन्द्र गर्दा 5 जना इन्द्र, यी चाहिँ नि पहिलाका इन्द्र र अहिले मात्र भइरहेका होइनन्, यी इन्द्र हुन्। अनि साथसाथै ती जो रोइरहेकी जो कन्या थिइन् ती चाहिँ नि को हुन् त भन्दा तिनै स्वर्ग लक्ष्मी सची, ती स्वर्ग लक्ष्मी सची हुन्। र यसरी तिमीलाई त्यो भनेपछि अब भगवान शङ्करको त्यो महाभारतमा भएको यो चाहिँ नि हामीहरूले त्यो अब सिरियल हेर्दाखेरिमा दायाँ बायाँ यताउतिमा चाहिँ नपाइने स्वयं व्यासजीद्वारा लेखिएको ग्रन्थमा पूर्व इन्द्र भनेर चाहिँ जुन उल्लेख गरिएको छ, ती पूर्व इन्द्रहरूको चाहिँ नि छुट्टै अध्यायमा चाहिँ नि यो कुरा उल्लेख गरिएको रहेछ। त्यो कुरा म हजुरहरूलाई निवेदन गर्दैछु। त यसरी यहाँनिर 5 जना ती 4 जना पूर्व इन्द्रहरू र 5औं यी अहिले 5 जना इन्द्रहरू भए र यिनै इन्द्रहरूलाई अब भगवानले चाहिँ के गर्नुभयो त भन्दाखेरिमा तिमीहरू अब सबैजना यस धरतीमा मनुष्य रूपमा तिमीहरू जानुपर्नेछ र मनुष्य रूपमा गएर त्यहाँ भएका सम्पूर्ण अन्याय अत्याचार र त्यहाँ भएका सम्पूर्ण विकृति विसङ्गतिहरू छन्, यी हटाएर मात्रै फेरि तिमीहरू आफ्नो स्थानमा आउनु पर्नेछ भनेर यस्तो प्रकारले भगवान शङ्करले मतलब रुद्रले त्यहाँ रुद्रको उल्लेख गरिएको छ। भगवान रुद्रले चाहिँ यसरी भनिदिनु भएपछि तिनै पूर्व इन्द्रहरू अब हामी कसरी जाने त पृथ्वी लोकमा, हामी कसरी जाने आमाको गर्भमा चाहिँ जाने भन्ने यस्तो किसिमले कुरा गर्दाखेरिमा भगवान अब चाहिँ यो इन्द्रबाट धर्मराजबाट आदि इत्यादिको माध्यमबाट यी 5 जना चाहिँ अब जन्मनु पर्नेछ भनेर उहाँहरूकै अंशबाट चाहिँ आउनु पर्छ भनेर भगवान रुद्रले त्यो कुरा उल्लेख गरिदिनु भएको थियो। त्यसैले हे राजन यी जो 5 जना छन् धर्मराज युधिष्ठिर भीमसेन अर्जुन नकुल र सहदेव यी सामान्य व्यक्ति नभइकन यी पूर्व इन्द्रहरू हुन्। त्यसैले यसमा तिमीले यी पूर्व इन्द्रहरू 5 जना 5 रूपमा देखिए तापनि वास्तवमा यी एउटै हुन्। त्यसकारण तिमीले यो कुरा बुझ, यो अरू मानिसहरू र अरू कुराहरूमा यो लागू हुँदैन भन्नुभयो व्यासजीले। अनि साथसाथै जुन सची थिइन् स्वर्ग लक्ष्मी सची, तिनै स्वर्ग लक्ष्मी सची चाहिँ अहिले याज्ञसेनी यानी तपाईको दरबारमा छोरीको रूपमा द्रौपदीको रूपमा जुन आएकी छन् यी सामान्य कन्या नभएर स्वर्ग लक्ष्मी सची हुन्। त्यसैले यी सची पूर्व इन्द्रकी पत्नी यी 5 जना फेरि पनि एउटै हुन्। त्यसैले यसमा कतै केही दोष छैन र यसमा विवाह गरिदिनु पर्छ। यही कुरा भन्नको लागि, यही कुरा हुनको लागि नै कुन्तीबाट पनि त्यो सबैजनाले विवाह मतलब बाँडेर लिनु भनेर आएको हो, यसको रहस्य हो। त्यसकारण तपाईँ यसमा शङ्का नगर्नुहोस् भनेर जब व्यासजीले त्यो जुन गोप्य रहस्य जब बताइदिनु भयो त्यसो भएपछि अनि फेरि द्रुपद भन्नुहुन्छ हे महात्मन, मैले यो कुरा पहिला नै थाहा पाएको भए यस्तो मनमा किन आउने थियो, तपाईबाट यो जुन विचारहरू आयो यसमा म अत्यन्त खुसी छु भन्नुभयो र अब विवाहको लागि तयारी भयो। यो कुरा यहाँ महाभारतमा उल्लेख गरिएको छ। अनि स्वयं व्यासजीले के भन्नुहुन्छ भनेदेखि हे राजन यी
अब प्रत्येक दिन एक दिन धर्मराजसँग युधिष्ठिरसँग विवाह हुनेछ। विवाह भएपछि भोलिपल्ट फेरि यिनी स्नान गरेपछि यिनी फेरि कन्या भावमा नै प्राप्त हुनेछिन्। फेरि अर्को दिनमा अर्कोसँग विवाह हुनेछ। अर्को दिन भएपछि फेरि अर्को दिन स्नानपछि यिनको चाहिँ नि फेरि कन्या भाव जस्ताको तस्तै रहनेछ भनेर यसरी द्रौपदीसँग 5 जना कन्या चाहिँ नि महापुरुष मतलब पाण्डवहरूको विवाह भएको कुरा महाभारतको यहाँ यति बेलासम्ममा हामीले यो व्याख्या गऱ्यौँ र थोरै मैले आफूले महाभारत अध्ययन गरेको कुरा हजुरहरूसँग राखेँ। अब पाण्डवहरूसँग द्रौपदीको विवाह भएको कुरा यति भयो र फेरि व्यासजी के पनि भन्नुहुन्छ भने हे राजन, एउटा यो पूर्वेन्द्र यानी पूर्व इन्द्रहरू र शचीको कुरा मैले तपाईँलाई बताएँ भने अर्को तर्फबाट फेरि यिनै शची कुनै बेला कुनै युगमा कुनै मन्वन्तरमा के त भने वेदवती एक ब्राह्मणकी छोरीको रूपमा थिइन्। यिनले पति धेरै रूपवती र धेरै राम्री हुँदा हुँदै पनि विवाहको लागि आफ्नो योग्य पति नपाएको कारणले गर्दा भगवान शङ्करको तपस्या गरेकी थिइन्। त तपस्या गर्दाखेरिमा यिनले भनेकी थिइन् कि पतिम देही त्रिलोचन पतिम देही पञ्चबार चकारसा। यिनले भगवान शङ्करसँग मलाई पति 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 भनेर चाहिँ नि 5 पटक यिनले वरदान मागेकी थिइन्। त्यसमा भगवान शङ्करले पनि त्यस्तै 5 चोटि भनेको कारणले गर्दा तिम्रो भव्य दिव्य चाहिँ त्यस्ता प्रकारका महापुरुष जो छन् तिनीसँग विवाह हुनेछ र 5 वटा पति हुनेछन् भनेर भगवान शङ्करले पनि वरदान दिनुभएको थियो। यस कारणले पनि यसमा कतै केही दोष लाग्ने छैन, दोष हुने छैन भनेर भगवान महर्षि व्यासले द्रुपदलाई यति कुरा भनेपछि द्रुपद अत्यन्त खुसी हुनुभयो र द्रौपदीको विवाह खुसी साथ चाहिँ पाण्डवहरूसँग गरिदिनु भयो। साथसाथै अत्यन्त अब राजकुल अनुसार उहाँले दाइजोहरू र श्रृङ्गारका सामग्रीहरू प्रशस्त मात्रामा दिएर पाण्डवहरूसँग द्रौपदीको विवाह गरिदिनु भयो भन्ने कुरा महाभारतमा उल्लेख गरिएको छ। त यो कुरा राजा जनमेजयलाई वैशम्पायनजीले जुन प्रकारले बताउनु भएको थियो, नैमिषारण्यमा उग्रश्रवा मुनिले सुनक आदि गरेका ऋषिहरूलाई जुन यो बताउनु भएको थियो, थोरै आफूले पनि यसो हेरेर यो सत्सङ्गमा मैले आफूले जाने कुरा हजुरहरूलाई निवेदन गरेँ। अब जे होस् महाभारतको हामी अगाडि बढ्दै जाने सन्दर्भमा यति बेरसम्म प्रेमपूर्वक महाभारत कथा हजुरहरूले सुनिदिनु भयो। हजुरहरूको आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।